कोरोना भाइरसको संक्रमणपछि लगाएको लकडाउनका कारण कुल गृहस्थमा एक खर्ब अडसठी अर्ब रूपैयाँ बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान नेपाल राष्ट्र बैंकले गरेको छ कोविड उन्नाइस पूर्वको यस प्रक्षेपणलाई केन्द्रीय तथ्याङ्क विभागले पछिल्लो पटक सार्वजनिक गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रमा प्रचलित मूल्यमा मापन गरिएको कुल ग्राहस्थ उत्पादनमा क्षति भएको छ राष्ट्र बैंकका अनुसार विगत तीन वर्षमा औसत तिहत्तर प्रतिशत आर्थिक वृद्धि हासिल भएकोमा आर्थिक वर्ष दुई हजार छयात्तर सतहत्तरमा दुई दशमलव अठाइस प्रतिशत आर्थिक वृद्धि हुने केन्द्रीय तथ्याङ्क विभागले अनुमान गरेको छ कोविड उन्नाइसको प्रभाव सुरु हुनु पूर्व सात प्रतिशतको हाराहारीमा आर्थिक वृद्धि हुन सक्ने प्रक्षेपण गरिएकोमा अर्थतन्त्रमा देखिएको असहज अवस्थाका कारण आर्थिक वृद्धि न्यून रहने देखिएको छ यसैगरी आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरको नौ महिनामा कुल वस्तु व्यापार घाटा आठ दशमलव नौ प्रतिशतले सङ्कुचन भई नौ सय तीन अर्ब बहत्तर करोड रुपैयाँ कायम भएको छ गत वर्षको सोही अवधिमा यस्तो घाटा एक्काइस दशमलव पाँच प्रतिशतले वृद्धि भएको थियो लकडाउनको कारण अघिल्लो आर्थिक वर्षमा चालु आर्थिक वर्षको चैतमा खाद्य तथा पेय पदार्थ तथा सेवामा समेत अत्याधिक मात्रामा मूल्य वृद्धि भएको राष्ट्र बैङ्कले जनाएको छ बैङ्क अनुसार दुई हजार छयत्तर साल चैतमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति छ दशमलव चौहत्तर प्रतिशत पुगेको जनाएको छ अघिल्लो आर्थिक वर्षको चैत महिनामा मूल्यवृद्धि चार दशमलव चौवालिस प्रतिशत मात्र रहेको थियो चैत महिनामा खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि नौ दशमलव अडसट्ठी प्रतिशत र गैरखाद्य तथा सेवा समूहको मूल्यवृद्धि चार दशमलव अडचालिस प्रतिशत रहेको छ बैङ्कका अनुसार चैतमा काठमाडौँ उपत्यकामा सात दशमलव उन्नाइस प्रतिशत तराईमा सात दशमलव शून्य चार प्रतिशत पहाडमा पाँच दशमलव चौरासी प्रतिशत र हिमालमा चार दशमलव तिरासी प्रतिशत मूल्य वृद्धि भएको जनाएको छ दुई हजार पचहत्तर चैतमा यी क्षेत्रहरूमा क्रमशः चार दशमलव चौहत्तर प्रतिशत तिन दशमलव पन्चानब्बे प्रतिशत चार दशमलव प्रतिशत र छ दशमलव बिस प्रतिशत मूल्य वृद्धि रहेको उल्लेख गरेको छ नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अब कोरोनाको असरपछि निजी क्षेत्र सरकार र सबै मिलेर विषम परिस्थितिमा सहयोग गरी पहल गरेको खण्डमा अहिलेको समस्यालाई समाधान गर्न सकिने बताएका छन् वित्तीय क्षेत्र सबै लागेर काम गर्दाखेरि गर्न नसकिने विषय छैन किन भन्दा परेको अप्ठ्यारोलाई हामीले टार्दै गइरहेछौँ अब आर्थिक वर्षको अन्त हुन्छ आषाढ मसा अन्तमा त्यति बेला कयौँ पोलिसीहरू कैयौँ नीतिहरूमा हामीले चाहिँ मन्थन गरेर छलफल गरेर ल्याउनु पर्ने अवस्था हुन्छ जसले चाहिँ एउटा ब्यालेन्स कस्टमरलाई अथवा उद्योगीलाई एउटा व्यापारीलाई पनि फर्दर बाँच्न सक्ने आधार क्रिएट गरोस् त्यसै गरी वित्तीय क्षेत्रका प्लेयरहरू ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि उहाँहरू पनि सस्टेन हुने गरी त्यो पोलिसी ल्याउनु पर्ने अवस्था हुन्छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा कुल गृहस्थ बचत कुल गृहस्थ उत्पादनको अठार दशमलव एक प्रतिशत रहने अनुमान बैंकले गरेको छ यसैगरी कुल स्थिर पुँजी निर्माण कुल गृहस्थ उत्पादनको अठाइस दशमलव एक प्रतिशत कुल पुँजी निर्माण पचास दशमलव दुई प्रतिशत र कुल राष्ट्रिय बचत छयालिस दशमलव रहने अनुमान बैंकले जनाएको छ राष्ट्र बैंकले प्रकाशित गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय परिस्थिति प्रतिवेदनका अनुसार चैत महिनामा चौतिस अर्ब अडचालिस करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको जनाएको छ यो मासिक औषध रेमिटेन्स भित्रिने दरभन्दा करिब आधाले घटेको छ फागुन महिनामा रेमिटेन्स उनासी अर्ब एक्काइस करोड रुपैयाँ मात्र आएको छ समग्रमा पछिल्लो समय नेपालको आर्थिक सूचकहरू निकै कमजोर बन्दै गएको छ जसले गर्दा यो वर्ष मात्र नभई अझै केही वर्ष नेपालको अर्थतन्त्र धराशयी बन्ने देखिन्छ प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट